हेलो साथीहरु नमस्कार म कल्पना याम्पुको तर्फबाट तपाईहरु पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु यो मेरो भान्जाको चाहिँ युट्युब च्यानल आस याम्पु ब्लग को तर्फबाट चाहिँ म एउटा सानो अपेक्षा राखेको छु मेरो भान्जाको आस याम्पु ब्लगको च्यानललाई चाहिँ तपाईहरुले लाइक सब्स्क्राइब र शेयर गरिदिनु होला भन्न चाहन्छु हाम्रो नेट हाम्रोले फेरिमा 24 घण्टा चाहिन्छ नमी आइपुगिसके गाइस सर लार नमीको स्कूल भित्र हाम्रो सदन मास्टरको स्कूल भित्र चाहिँ छिराएर मास्टर साहबलाई हाजिर मास्टरको साइन पनि यस्तो हो अब सकियो त मास्टर टिपाएर हाजिरको पैसा मात्र तिराएर फर्किने हो ए हो र त्यस्तो भइसकेको है ल जेतपुर स्कूल ल हाजिर कहाँ गराउँदैछ मास्टर कुट्ने बेला भएको छ है ल ए हाजिर गराउने ल है जितपुर स्कुल यस्तो छ गाइस कसरी छ केटाहरु बवाल बनियो नि उहिले हामी पढ्दाखेरि अल्छी लाग्दो थियो अहिले हेरौँ त यो हो नि त कता अफिस यो ठुलो बिल्डिङमा ल है गाइस जितपुर स्कुलको हामीले पलेको ल टायर लाएछ होइन यस्तो बनिसक्यो थिएन नि अब के गर्नु बनायो अब हाम्रो के पारे हाम्रो नसिबमा पढ्नु पुगे पाएन त होइन है अब छोराछोरी त कहाँ यस्तोमा पढाउँछु त म यो दुःख भएको उहिले स्कुलमा पढाउँछु त हाई लेभलमा पढाउँछु नि हाई क्वालिटी भएको कम्ती क्वालिटी छ अनि ए भगवान् होइन ल माऱ्यो अहिले त बवाल बनियो नि हो अनि बवाल छ यतिको बनिनु भनेको थोरै हो अनि यो त अनि काठमाडौँ जति कि भएछ नि त तर फेसिलिटी त छैन है किन छैन फेसिलिटी यहाँ अब क्लासभित्र के डिजिटल सिस्टम आइसक्यो अनि त्यो हुनुपर्छ कि ए त्यस्तो सकिएन आहा है टायल मार्बल लाएर वाइफाई अलि हो तेरो लो डिजिटल ए मास्टरको साइन पनि यस्तो हो अब सकियो त मास्टर भइसक्यो मास्टरको भित्र पनि गर्नुपर्छ के गर्ने अब तपाईँको त्यो सुभाष लिम्बु के एकछिन बस्ने कि जाउँ ल सरहरूसँग सल्लाह गर सरहरूसँग त को हुनुहुन्छ अरे चिन्जानको सर त नयाँ नयाँ हुनुपर्छ हामीलाई पढाउने सरहरू त को सरले अरे उहाँले पढाउनु भएन मेरो आस हामीले मैले त्यो एसएससी कहिले लेखेको भने 2060 हजुर साठीमा चाहिँ लेखेको सरहरू म्यामहरू चाहिँ उहाँलाई चाहिँ चिन्छु होला अरू त हजुर म्यामलाई त चिन्छु उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो नेत्र सर हुनुहुन्छ हामीलाई ए त्यतिखेर केन सर हुनुहुन्थ्यो के अरे हाम्रो यता हजुर हजुरहरूले पढाउनु भएन हजुरहरू अलिक तलै हुनुहुन्थ्यो होला त्यतिखेर काठमाडौँ कपी छैन नि त होइन यो हो नि त बबाल तरिकाले चाहिँ
सबै टिभी सिभीको व्यवस्था सिसी क्यामेरा होइन नसकिने रहेछ नि हजुर सिसी क्यामेरा टिभी वाइफाई होइन सकिएन खत्रै हो अब लाइब्रेरी अँ लाइब्रेरी त उहिले त हाम्रो बेलामा त थाहै थिएन त नि कस्तो थियो यता नेत्र सर हुनुहुन्छ ए नमस्कार ए सर नमस्कार हाम्रो नेत्र सर ए नेत्र सर पनि अब के छ भाइ ठिकै छ ओके हजुर मलाई चिन्नु भयो नि मैले निकै गम्भीर रूपले हेरिराखेको अवस्थाले छ सरले हामीलाई के पढाउनु भएको भने अर्थशास्त्र सातमा छ सातमा पढाउनु भयो होला पछाडि कति क्लाससम्म नौमा म उता आम्बोडे मेरो आशबहादुर राई हामी त उतैतिर हजुर चिनिहाल्छ नि अब होइन होइन नेत्र सर त म चिन्छु नि किन नचिन्नु पहिला पुरानो सरहरू अनि हामी अब म अस्ति लगभग असारतिरै देखि पो यतै छु हजुर नानीहरू चाहिँ उतै छ अनि उतै बढिरहेछ म चाहिँ यता मम्मी बुवा र यसो हजुर हेर पछाडि अहिले 11-12 छोरीले ब्याचलर हान्दैछ छोराले छोराले 11 होइन ठिक छ नि सर त्यही छ है चिया कम्पनी यता छैन चिया बस्दा हुँदैछ चिया अहिले एकछिन ल अब लाइब्रेरी कहाँ छ लाइब्रेरी हेरौँ अहिलेको लाइब्रेरी कस्तो रहेछ होइन उहिलेको लाइब्रेरी अब थिएन लाइब्रेरी सुनेको मात्रै वाट इज द लाइब्रेरी लाइब्रेरी वाट इज द लाइब्रेरी होइन त्यो हुन्छ नि त लाइब्रेरीमा कर्मचारी चाहियो नि लाइब्रेरीमा ए 24 घन्टा चाहिन्छ लाइब्रेरीमा थाहा छ कहाँ त्यसो गरेर हुन्छ लाइब्रेरीको छुट्टै हुन्छ नि अनि लाइब्रेरीको कक्षामा लाइब्रेरी जहिले पनि हुनुपर्छ किनभने त्यहाँ विद्यार्थी आएर टक्क लाइब्रेरीको हेर्छ नि त अनि अनि गए ए यहाँ अफ छ लाइब्रेरी अफ छ है कहाँको लाइब्रेरी हो ल यस्तै भयो क्लास कस्तो छ सक्यो क्लास अब क्लास चाहिँ बोडो छ केटा ल है जितपुर माध्यमिक विद्यालय चाहिँ हुँदैछ विकास बनिने क्रम जारी छ टिनले बेरा गरेको पढेको होइन टिनले बेरा गरेकोमा पढेको अहिले त आमा टेक्ने ठाउँमा पनि टाइल्स हो माई गट सकिएन हो उहिले हामीले सबैलाई यही स्कुलमा ऊ त्यो बाकेर टिनले बारेको स्कुलमा पिसाब गरेर हिँडेको मान्छे अहिले यही ठाउँमा चाहिँ होइन फेसिलिटी फेसिलिटिज आइसक्यो होइन सकिएन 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 पढाइ नै भएको छैन नि त प्रायः 11-12 मात्रै यताउता गरेर त्यस्तै रहेछ दाजै अब अरू सब ठिक छ पुरानो पछाडि यो बनाएर यो तल्लो स्कुल मात्रै रहेछ न पुरानो भनेको त यो पछाडि रहेछ यताको छ नि यो ग्राउन्ड मुनिको यही मात्रै त रहेछ त पुरानो है मन्दिर बनाइदिएको त्यहाँभित्र स्कुल लागेको रहेन रहेछ है अहिले सबै परीक्षाहरू छ ए पढाइ छैन नि त एक्जाम हुँदै
छुट्टी हुँदै सबै सकिसक्यो कोचिङ त्यही मात्रै थियो यो अगाडि छ नि दाइ यहाँ हामीले जस्ताले बारेकोमा पिसाब गर्ने ठाउँ हो यहाँ त यहाँ हो त है साला जिन्दगी कहाँदेखि कहाँ पुग्यो पहिलेको त कता कता बिकास होइन त यहाँ यहाँ हेर्दा भयो नि यहाँ ठिक रहेछ बोर्डहरू हेर्दा अगाडि बोर्डहरू पुरै डिजिटल डिजिटल बोर्डहरू छ यहाँ हेरौँ नि ठिक छ कति चमत्कार चमत्कार चाहिँ कति भएछ ल ठिक छ सुन भन्नु मिल्छ र सुन्नुहोस् भन्ने होइन र भाइ मलाई मन्त्री भयो भने त्यही हो हाकिम भयो भने त्यही होइन ल यताको यो रहेछ यो कक्ष कोठाहरू होइन कोठा नम्बर 28 देउमै नगरपालिका इलामको चाहिँ बोर्ड राखेको रहेछ पिल्लर हालेर भोपालै बनाइसकेको ल यस्तै छ जे तुरो स्कुल माध्यमिक विद्यालय होइन यहाँ के अब के परे ऊ ठुलो ठुलो हाई क्लासलाई चाहिँ के राखिदिएको छ बाह्रसम्म छ पढाइ कमर्स पढाइ हुन्छ कमर्स मेन चाहिँ यहाँ कमर्स र आर्ट्स हो एजुकेसन कस्तो राम्रो निकालिराखेको छ राम्रै छ राम्रै छ होइन अनि भेटनरी पढाइ हुन्छ भेटनरी पनि हुन्छ भेटनरी डक्टर ल ठिक छ बाबै हाम्रो यहाँ यत्र साह्रै मात्रै पुरानो रहेछ अरू छैन रहेछ अरू यहाँको हेड टिचर को अरे गोविन्द गोविन्द पराजोली गिरी बराल ए बराल ल ठिक छ है लाग्दैनौँ हामी आजको दिन लाग्दैनौँ ऊ त्यो पारिपट्टिको भवन चाहिँ के अर्को ठुलो पनि रहेछ नि त हाम्रो म्याम अब फ्यामिली चाहिँ अब राजधानीतिरै मेरो अब गाउँघर चाहिँ यता सदन दाईको उता जन्मभूमितिरै हो अनि त्यहाँ बुवा हुनुहुन्छ अनि बुवालाई यसो हेरचाह म्याम त्यही पो छ अनि यसो दाईलाई पुऱ्याउँदै यता निस्केको नि म्याम ल चिनेको धेरै नै गफसप पनि भएको हजुर हेलमेट त निकालेछ जुम थियो एउटा अनि डल्लि डल्ली थियो त्यो पनि कहाँ गएको किसी ए दिलु त काहीँले कतिजना तपाईँहरू चारजना होइन ए दिलु माइली अँ दिलुलाई त्यतिखेर तपाईँहरू एउटै झनै लेभलकै हुनुहुन्थ्यो उनीहरू दिलु तपाईँ अनि खजुम त्यो अर्को दिलु तिनीहरूसँगै हिँड्नुहुन्थ्यो नि त ए ए त्यस्तो हो अनि यसो पुरानै पढेको स्कुलहरू यसो घुमघाम गर्नु गर्दै आएको नि सरहरू त नेत्र सर लगाइज म चाहिँ अब एकजना दाईलाई पुऱ्याएर फर्किसकेँ नवमीदेखि सर लाएर चाहिँ हो नवमीदेखि अब म कता जान लागेको जितपुरे यो बाटो पनि तत्काल पिच भन्ने कुरो छ है
जिन्दगीमा रमाइलै गर्नुपर्ने अवस्थाहरू आउँछ, किनभने होइन मान्छे बाँचुन्जेल रमाइलो गरेर मर्नुपर्ने हुन्छ। तर अब विभिन्न कोही बेला कस्तो होइन, कोही बेला दुःख कोही बेला सुख हुन्छ। दुःख परेको बेलामा त्यसलाई सामना नगर्न सक्नुपर्ने क्षमता हुनु पऱ्यो होइन, अनि सुख पर्दा पनि होइन त्यस्तै आनन्दले हिँड्न सक्नुपर्ने एउटा वातावरण क्रिएट गर्नुपर्ने हुन्छ है गाइज। मान्छेलाई जिन्दगीमा सबैलाई कहिले दुःख कहिले सुख चाहिँ हुन्छ, अब दुःखमा नआतिकन होइन सुखमा नमातिकन चाहिँ जिन्दगीलाई चाहिँ उजागर गर्न सक्नुपर्ने एउटा क्षमता हुनु पऱ्यो सबैमा होइन। र मान्छेले अब व्यावहारिक भइसकेपछि होइन, बिहे वर्तमान बिहे गरिसकेपछि, अब बिहे गरेपछि एउटा फ्यामिली क्रिएट हुन्छ दुईजनाको, अनि दुईजनाको अब फ्यामिली क्रिएट भइसकेपछि होइन त्यहाँबाट बालबच्चाहरू उत्पादन हुन्छ, कसैको नहुन सक्छ उनीहरूलाई ठिकै छ होइन। भइसकेपछि अब बालबच्चाहरू अब पालन पोषण गर्नुपर्ने अवस्था हुन्छ उनीहरूलाई होइन, शिक्षा दीक्षा दिने काम सबै बुवा आमा हुनुहुन्छ, त्यो गर्ने काम चाहिँ अब श्रीमान श्रीमतीमा चाहिँ एकदम बेजोड रूपले लागि पर्नु पऱ्यो। अनि लागि पर्दै त्यसमा अब दुईजनाको राम्रो भूमिका हुनु पऱ्यो है। सबै भूमिका भइसकेपछि चाहिँ सरहरू कता देखियो, भूमिका निभाउनु पऱ्यो। बच्चालाई कस्तो भूमिका खेल्ने हो होइन, बच्चाहरूलाई हुर्काउन लागि सबैजना आरामले जिउनु पऱ्यो, श्रीमान श्रीमतीमा झगडा नगरिकन होइन आनन्दले जिउन सक्नु पऱ्यो लाइफ स्टाइलमा, त्यो चाहिँ राम्रो हो। अब कोहीले के गरेर हुन्छ, कोहीले के गरेर हुन्छ, झगडा हुन्छ होइन श्रीमान श्रीमतीमा खटपट हुन्छ, त्यस्तो नगर्नुपर्ने हो। आमाले के सुँगुर लिएर आएछ, बुझाबुझ हुँदैन होइन। श्रीमतीले श्रीमानलाई आँखा लाउने, तैँले केटी खेलाइस् भनेर, केटा खेलाइस् भनेर श्रीमतीले श्रीमानलाई, यो चाहिँ नगर्नुपर्ने हो वास्तवमा। सबैले अब के गर्नु हुन्छ मान्छेको त्यस्तो है, गाह्रो छ नि गाइस। आनन्दले जिन्न सक्नु चाहिँ गाह्रो परेर छ लाइफ स्टाइलमा। तर म चाहिँ मान्छे बिन्दा छ अलास, जसुकै जेसुकै भन्नुहोस् होइन, बाल लिने होइन आफ्नो सही बाटो अगाल्ने हो होइन, पैसा कमाउने हो होइन, आनन्दले जिउने हो त्यही हो गाइज। जसुकै मुलालाई जेसुकै भनिरहोस् होइन, अरूको यो कुरा काट्ने फल्ला यस्तो यस्तो भनेर कुरा काट्नेलाई कुरा काट्नु दिनुपर्छ, त्यसको बुद्धि नै त्यति नै हो, त्यो त्यसको दिमागमै आएको त्यति हो त, कुरा काट्छ त नि। हामी चाहिँ काट्दैनौँ, हामी चाहिँ अर्काको खोजी पनि गर्ने होइन होइन, खोजी गरेर पनि अब तिनीहरूले चामलको कुकरमा चामल हालिदिने होइन, आफैले बनाएर खानुपर्छ। पैसा बिरामी पऱ्यो, मोटरसाइकलमा तेल हाल्नु पऱ्यो, मासु खानु पऱ्यो, पैसा आफैले गर्नुपर्छ, अरूले लाखा भनेर दिँदैन। त्यस्तोहरूले चाहिँ कुरा काट्ने हाँते भनेर चाहिँ तिनीहरू चाहिँ त्यो आफ्नो बुद्धिमा जे आएको छ, आफ्नो मनस्थितिमा मनमा जे आएको छ त्यही भन्ने हो। त्यो चाहिँ गलत धारणा गएको मान्छेले मात्रै कुरो काट्दै हिँड्ने हो, हामी चाहिँ काट्दैनौँ है गाइस। सर लाएर बिन्दास हिँड्ने हो, सुइँ लाएर बिन्दास हिँड्ने हो नि होइन। जस्तो सुकै भयो भने मान्छेको जिन्दगी हो साला, दुई चार दिन रमाइलो गरेर जिउने हो नि हौ, अर्काको कुरो काटेर के फाइदा, तिनीहरूलाई कुरा काट्नु के मजा आएको, अर्काको कुरो नकाटिकन भातै पस्दैन होइन। त्यस्तो मान्छे चाहिँ जिन्दगीमा काम छैन गाइज। ल गाइज, अब रामनवमी मेला आउँदैछ, बैशाख 5 गते पर्छ होला सायद यसपालि, आउनु होला है भर्नको लागि। के हो झन्डा हो यो, पार्टीको झन्डाहरू फरफराउन लागिसकेको छ गाइज। अब बैशाख 15 गते चुनाव छ नि त, म चाहिँ अब मङ्गल अर्गनाइजेसनको मान्छे हो है, जय मङ्गल हो है सबैजनालाई जय मङ्गल। अब कसै घन्टी होला, कसै एमाले होला, कसै के होला होइन, म चाहिँ मङ्गल अर्गनाइजेसनको मान्छे हो, जस्तो सुकै भयो भने मङ्गलको जति गर्ने हो, त्यो भएर चाहिँ मङ्गलको सपोर्टमा बोलिरहेको छु है गाइस। पार्टीको पछाडि लाग्नु चाहिँ अब गाह्रै हुन्छ, किनभने पार्टीको पछाडि लाग्दा मान्छे साइको पनि हुनसक्छ, त्यही भएर पार्टीको लागि चाहिँ त्यति क्रेजी छुइनँ,
तर सपोर्ट चाहिँ गर्ने पक्षमा है गाइस। कहाँ हो यो दुई नम्बर डाँडा आइसके देउराले मुनि, यो बाटो पनि कहिले पेल्पाले हान्छ, पेल्पाले बाँकी नै पो रहेछ त हौ। बुद्ध चौकसम्म चाहिँ पेलिसकेको छ, त्यहाँदेखि उता त पेल्पाले बाँकी नै पो रहेछ त। एक आँटे देउराले मुनि आइसके गाइस, यहाँ यता बाँकी नै रहेछ है। बुद्ध चौकदेखि नवमीसम्म त पेल्पाले हान्नु बाँकी नै पो रहेछ त। चिया बगान पनि जताततै छ नि त हौ। अनि यतातिर हेऱ्यो यतैतिर होइन, नागीमा सास स्वर लगाइदिएको यो पूर्वी इलाममा चाहिँ होइन, चिया बगान जताततै जहाँ पनि अब चिया टिप्ने सिजनहरू आइसकेको छ है। वैशाखदेखि सायद भइसक्यो, फटाफट चिया अब पानी अस्ति भर्खरै पऱ्यो है। मुना सर्र पलाउँछ, कलामी गरेकोहरू पलाउँछ होइन, कलामी गरेको चाहिँ अरे पछाडि गर्ने हो। अरू बाँकी माथिको चाहिँ होइन ठ्याक्कै आइसकेको छ, के हो डटहरू आइरहेको छ त है भाइ साहबहरू, को कोदाउनु छ डट। कलामी गरेको चाहिँ सर लाएर चाहिँ आउँदैछ। ल गाइस भिडियो हेरेर सब्सक्राइब चाहिँ गरेर नभुल्नु होला है, टक्क सब्सक्राइब गरिदिनुहोस् गाइस। के जान्छ तपाईँहरूको एउटा यसो अमलाले भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु न, त्यहाँ साइडमा तल तल एउटा कालो अक्षरले सब्सक्राइब लेखेको हुन्छ होइन। भिडियो हेरिसकेपछि आयो भने तपाईँहरूको बेल आइकनमा छोट्ट तल एउटा घन्टीको जस्तो एकरे सब्सक्राइब लेखेको हुन्छ कालो अक्षरले, त्यहाँ यसो सब्सक्राइब चाहिँ गर्न नभुल्नु न गाइस। के हो तपाईँहरू सब्सक्राइब गर्नु पनि कन्फ्युज मान्नुहुन्छ, बाटाबाट हानिदिनुहोस्। तपाईँहरूको एउटा एक सब्सक्राइबले होइन अरूको यसो भविष्य बनिन्छ होइन। मैले चाहिँ सट्ट यो भिडियो मार्फत कमिएको युट्युबबाट कमिएको पैसा चाहिँ सट्ट गरिब दुखीहरूलाई बाँड्ने कुरो गरेको छु, मैले पहिलादेखि नै बाचा गरेको छु होइन। म त्यो भिडियो तपाईँहरूलाई बनाएर हाल्नेछु। अब गरिब निमुखा कोही बिरामी परेकोहरू होइन, कोही मृगला पीडित तिनीहरूलाई यसो 8-10 हजार सहयोग गर्नु पाए होइन, 10-15 हजार सहयोग गर्नु पाए राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ यो भिडियोबाट आएको पैसा चाहिँ त्यहाँ हाल्ने कोसिस गरिरहेको छु गाइस युट्युबबाट। अब युट्युब मेरो सब्सक्राइबर पुग्न केही लागिसकेको छ होइन, लगभग 700-800 पुगिसकेको छ सब्सक्राइबर। 200-300 जना चाहिँ यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस होइन, भिडियो जस्तो सुकै भए पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। चट्ट सब्सक्राइब गरेपछि चाहिँ अनि पैसा आउँछ, त्यहाँदेखि त्यसको पैसाले म यस्तो सहयोग गर्छु कि है। यो चाहिँ मेरो बाचै भयो, ल तपाईँहरूको लागि म यसको भिडियो पनि बनाउँछु सहयोग गरेको होइन। मैले त्यहाँबाट झिकेको पैसाको पैसाले सहयोग गर्छु, कहाँ के कति कमिन्छ होइन, जस्तो सुकै भए पनि दुःख आनन्द भयो भने पैसा चाहिँ कमिएको तपाईँहरूलाई। हेलो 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 बाबाई, त्यस्तो छ यहाँ कहाँ मन्दिर जस्तो बनाउनु बनाएको घर भन्छ। ए यहाँ रहेछ यो नरकुमारको घर, कहाँ गर्छ यहाँको मान्छे। नर्कुमाको पल्सर छ यहाँदेखि वडा कार्यालय जाने बुद्ध चक म काटिएर ओह्रा पो आइसकेछ। च्यान डाँडा भन्छ, म च्यान डाँडा आइसकेँ गाइस। नाना के हुँदैछ,
ए ल ल ल